नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरु, अर्जुन कुमारको बारेमा यस भिडियो रहनेछ। अर्जुन कुमारले शानदार प्रदर्शन गर्दा गर्दै पनि टिममा आइरहेका छन् र विभिन्न व्यक्तिहरूले अर्जुन कुमारलाई टिममा राख्नु पर्यो भनेर अहिले प्रेसरहरू दिइरहेका छन्, दबाब दिइरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यान र नेपाल क्रिकेट सङ्घ क्यानको सेलेक्टर कमिटीमाथि प्रश्न पनि खडा गरेका छन् कि अर्जुन कुमार जस्तो शानदार प्लेयरलाई ओडीआई लिग दुईका म्याचहरू खेल्नको लागि किन छनौट गरिएन र अझै उनलाई एक्सपोजर प्राप्त होस् भन्ने हेतुले पनि नेपाली समर्थकहरू यो चाहन्छन् कि अर्जुन कुमार टिममा रहन्। 22 खेलाडीहरू छनौटमा परे तर शानदार प्रदर्शन गरिरहेका अर्जुन कुमार क्याम्पमा पनि पर्न सकेनन्। खास कारण के हो यसको विषयमा धेरैजनाले सवाल उठाइरहेका पनि छन् र यसै क्रममा चाहिँ अर्जुन कुमारले भारतमा रहिरहेका छन् र भारतमा त्यसको जवाब उनले चाहिँ ब्याटबाटै दिइरहेका छन् र बोलिङबाट पनि दिइरहेका छन्। ब्याटबाट त उनले शानदार प्रदर्शन गरेका नै छन् र बोलिङमा पनि उत्कृष्ट प्रदर्शन गर्दै बेस्ट प्लेयर अफ द म्याच पनि बन्न सफल भएका छन्। उनले अहिले भारतमा रहिरहेका छन्, भारतको मुम्बईमा रहेर उनले क्रिकेट ट्रेनिङ लिइरहेका छन् र यस ट्रेनिङबाट उनले अझै धेरै एक्सपोजरहरू प्राप्त गरिरहेका छन्। उनको पर्फर्मेन्सको बारेमा पनि हामी बताउनेछौँ र सेलेक्टर कमिटीको ध्यान किन नगएको होला दर्शक महानुभावहरू अर्जुन कुमारमा, के अर्जुन कुमारमा के कमी छ, अन्य खेलाडीहरू र अर्जुन कुमारमा के कमी छ ल भन्नुहोस् मलाई। ओडीआई क्रिकेट त उनको फेभरेट नै हो, उनको फेभरेट जोनभित्र पर्छ जस्तो मलाई लाग्छ किनकि ओडीआईमा उनले शानदार प्रदर्शन गर्छन्, धैर्यताको साथ उनले खेल्ने गर्छन्। त्यस्तै प्लेयर चाहिने गर्छ हाम्रो नेपाली टिममा पनि। अब त्यस अवस्थालाई नबुझेर नेपाल क्रिकेट सङ्घ क्यानका सेलेक्टर कमिटीले टिम सेलेक्टर कमिटीले चाहिँ अर्जुन कुमारलाई टिममा राखेन दर्शकहरू। अब यस कुराले धेरैजना समर्थकहरू निराश पनि रहिरहेका छन्, धेरैजना समर्थकहरूले अर्जुन कुमारको बारेमा आवाज उठाइ पनि रहेका छन्, टिममा उनलाई राख्नु पर्थ्यो, इभन टिममा नराखे पनि उनलाई क्याम्पभित्र त बोलाइनु पर्थ्यो कमसेकम भन्ने कुराहरू पनि रहेको छ र यस बारेमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले कुनै पनि स्पष्टीकरण दिएको छैन। नेपाल क्रिकेट सङ्घ को सेलेक्टर कमिटीले पनि कुनै धारणाहरू यस बारेमा राखेका छैनन्। अन्तत उनले भारतमा रहेर शानदार प्रदर्शन गरिरहेका छन्, नेपाल क्रिकेट सङ्घ क्यानले छनौट गरेको टिम क्याम्पभित्र पनि उनी परेका छैनन् र यो अवस्थामा चाहिँ भारतमा उनले राम्रो प्रदर्शन गरेका छन् दर्शक महानुभावहरू। अर्जुन कुमारले चाहिँ क्रिकेट कोचिङ उपाध्याय एकाडेमीमा अहिले ट्रेनिङ गरिरहेका छन् र त्यहाँ विभिन्न क्लब स्तरीय म्याचहरू पनि हुने गर्छन्, उमेर समूहदेखि लिएर सबै जसो क्रिकेटहरू त्यहाँ हुने गर्छ र त्यस कारणले गर्दाखेरि पनि अर्जुन कुमारले चाहिँ क्रिकेट कोचिङ उपाध्याय एकाडेमीबाट खेलेका थिए र उनले 69 बलमा 50 रन बनाएका थिए भने 9 ओभर बोलिङ गरेर 4 मिडियन राख्दै 15 रन दिएर 5 विकेट पनि लिन सफल भएका थिए बोलिङ र बेस्ट पर्फर्मर्स पनि उनी बन्न सफल भएका छन् क्रिकेट कोचिङ उपाध्याय एकाडेमी बाट शानदार उनले प्रदर्शन गरेका थिए दर्शक महानुभावहरू। र अर्को एउटा म्याच रहेको थियो, अर्को म्याचमा पनि उनले 91 बल खेलेर 86 रन बनाएका थिए, उनले 13 चौका प्रहार गरेका थिए भने बोलिङतर्फ उनले धेरै ओभर पाएनन्, 4 ओभर मात्रै बोलिङ गर्न पाएका, उनले एक मेडियन सहित 22 रन दिएर 2 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। दर्शकवृन्द, अब हेर्नुहोस् तपाईँले अर्जुन कुमारको प्रदर्शन यहाँ पनि देखिसक्नु भएको छ। यो त क्लब स्तरीय खेलमा अर्जुन कुमारले राम्रो प्रदर्शन गरे, भारतमा गएर प्रशिक्षण उनले लिइरहेका छन्, विभिन्न क्लब स्तरीय म्याचहरू पनि खेलिरहेका छन् र त्यहाँ पनि शानदार लयमा रहेका छन् र प्रदर्शन उत्कृष्ट गरे। यो त भयो क्लब स्तरीय म्याचमा उनले प्रदर्शन गरेका छन्, ठिकै हो, यतिको प्रदर्शन गर्नु, यति राष्ट्रिय स्तरबाट खेलिसकेका अन्डर 19 टिमबाट खेलिसकेका खेलाडीले यतिको प्रदर्शन गर्नु ठिक ठाक हो भनेर भन्नु होला। तर इभन पछाडि फर्केर हेर्ने हो भने अर्जुन कुमारको बारेमा कति म्याच्योर भएर उनी खेल्ने गर्छन् भन्ने कुरा त ओडीआईमा अब यस्तो प्लेयरलाई चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ, किनकि उनको त्यो प्रदर्शन ओडीआईको लागि फेभरेट जोनभित्र पर्छ दर्शक महानुभावहरु। त्यस कारणले गर्दाखेरि पनि अर्जुन कुमार ओडीआई टिममा चाहिँ हुनुपर्छ, अब उनलाई एक्सपोजर दिनुपर्छ, बिस्तारै बिस्तारै टिममा ल्याउनु पर्छ, उनलाई मिडल अर्डरमा खेलाएर हुन्छ, नम्बर 3 खेलाएर हुन्छ, ओपनिङमा खेलाएर हुन्छ, होइन, यदि ओपनिङमा सक्दैनन् भने नम्बर 4 नम्बर 3 पनि उनलाई खेलाउन सकिन्छ, यति नम्बरभित्र चाहिँ उनी राम्रो खेल्न सक्छन्, उनको फेभरेट जोन नै यही रहेको छ। त्यस कारणले गर्दाखेरि पनि अब त्यो पछाडि फर्केर हेर्ने भने उनले प्रदर्शन गरेको उनको प्रदर्शन हेर्नुपर्छ, अफगानिस्तान विरुद्धको त्यो खेल होस्, आयरल्यान्ड विरुद्ध नेपाल एबाट खेलेको त्यो शानदार शतक होस्, अनि बङ्गलादेश विरुद्ध खेलेको हरेक खेलहरूमा उनले राम्रो प्रदर्शन गरिरहेका छन्, टेस्ट नेसन विरुद्ध शतक प्रहार गर्ने खेलाडी रहेका छन्, अन्डर 19 टिममा हेर्नुहोस् प्रेसर युक्त खेलमा पनि उनले एक्लै प्रदर्शन गरेका थिए, राम्रो प्रदर्शन गर्न सफल भएका थिए, लगातार शतक प्रहार गर्ने गर्छन्। त्यो भएको कारणले गर्दाखेरि पनि उनीमा ओडीआई खेल्नको लागि जुन धैर्यता हुन्छ, जुन क्षमता हुनुपर्छ, त्यो धैर्यता उनीमा छ र त्यो क्षमता र त्यो ट्यालेन्ट चाहिँ अर्जुन कुमारमा छ जस्तो मलाई लाग्छ। त्यसो भएको भएर चाहिँ अर्जुन कुमार चाहिँ नेपालको सिनियर टिममा हुनु पर्थ्यो, डिजर्भ गर्नु पर्थ्यो जस्तो लाग्छ। के उनी गरिब भएकै कारण उनलाई टिममा छनौट गरिएको छैन? स्पष्टीकरण त दिनु पर्यो नि, नेपाल क्रिकेट सङ्घ क्यानले दिनु पर्यो, न त उनलाई इमर्जिङ प्लेयरमा राखेको छ। अब त्यो स्यालेरी वर्गीकरणमा पनि क्यानले उनलाई भेदभाव गरेको छ, यति उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि उनी त्यो क्यानले राखेको कन्ट्याक्ट लिस्टबाट पनि बाहिरिएका थिए, सबै प्लेयरहरूलाई चाहिँ इमर्जिङ प्लेयरको रूपमा पनि स्यालेरी वर्गीकरण गरिएको छ,
तर त्यहाँनिर चाहिँ अर्जुन कुमार छुटेका छन् र यहाँनिर पनि टिम क्याम्पमा नै छैनन् उनी। 22 जना खेलाडीभित्र पनि पर्न नसक्ने उनको प्रदर्शन हो त, अन्य खेलाडीहरूको प्रदर्शन के छ त? यस्ता धेरै खेलाडीहरू छन् 22 जनाभित्र जसले कुनै प्रदर्शन पनि गरिरहेका छैनन्। नेपाललाई बलिङ होइन, बलिङ लाइनअपलाई धेरै मजबुत बनाएको छ। अब त सन्दीप पनि फर्किसकेका छन्, धेरै बलरहरूलाई त्यहाँनिर राखिएको छ तर ब्याटिङतर्फ ध्यान दिएको छैन। नेपालको कमजोरी भनेको ब्याटिङतर्फ छ अहिले, त्यो भएको कारणले गर्दा ब्याटिङलाई फोकस गर्नुपर्थ्यो तर त्यो चाहिँ ध्यान दिएको जस्तो मलाई लाग्दैन। अलराउन्डर र बलिङलाई निकै धेरै प्राथमिकता दिएको छ र एउटा प्योर ब्याटरलाई चाहिँ प्राथमिकता दिएको छैन। दर्शक महानुभावहरू, के एउटा राम्रो अलराउन्डर नै हुनुपर्ने हो नेपाली टिममा पर्नको लागि या केही धनाढ्य व्यक्ति हुनुपर्ने हो? पहिलेसम्म यो राजनीति के, यो राजनीति चलिरहेको छ या फेरि धनी र गरिबको खाडल यहाँ आइरहेको छ? शानदार प्रदर्शन गरेर मात्रै त टिममा आउने हो, सेलेक्टर कमिटीले के हेरिरहेका छन्, कुन आधारमा टिममा समावेश गरिरहेका छन्? यहाँनिर पनि धेरै कुराहरू सोच्नुपर्ने आवश्यकता छ। धेरै समर्थकहरू, धेरै नेपाली क्रिकेट टिमका फ्यान्सहरूले घसघचाउनु काम गरिरहनु भएको छ। अर्जुन कुमार टिममा हुनुपर्छ, सच्याइयोस् भनेर पनि भनिएको छ। हामी पनि त्यही भन्न चाहन्छौँ दर्शक महानुभावहरू, अर्जुन कुमार ओडिआई टिममा रिजर्भ गर्छन्। अहिलेको यो समयमा उत्कृष्ट प्रदर्शन गर्ने गर्छन्। के उनी सानो भएर टिममा नल्याइएको हो? यस्ता धेरै नयाँ इमर्जिङ प्लेयरहरूले चाहिँ शानदार इतिहास रचिरहेका छन् र शानदार प्रदर्शन गरिरहेका छन्, आफ्नो टिमलाई जिताउनको लागि महत्त्वपूर्ण योगदान दिइरहेका छन् आफ्नो टिममा आएर। तर अर्जुन कुमारलाई शानदार प्रदर्शन गर्दा गर्दै पनि नजरअन्दाज गरिएको छ, यो कुरालाई सच्याउनुपर्छ। छिटै नै नेपाली क्रिकेट टिमभित्र अर्जुन कुमारलाई देख्न पाइयोस्, हामी चाहिँ यही भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँले के भन्न चाहनुहुन्छ? म्याच्योर पारी खेल्ने गरेका अर्जुन कुमार र शानदार प्रदर्शन गरिरहेका र अहिले भर्खरै यो वर्तमान समयमा पनि भारतमा गएर शानदार प्रदर्शन गरिरहेका अर्जुन कुमारलाई किन 22 जनाको प्रारम्भिक टोलीभित्र राखिएन? यो कुराको जवाब चाहिँ तपाईँहरूले पनि खोज्नुहोला र नेपाल क्रिकेट संज्ञान र सेलेक्टर कमिटीलाई घसघचाउने प्रयास र दबाब दिने प्रयास चाहिँ गर्नुहोला। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले भनेका कुराहरू तपाईँलाई कस्तो लाग्छ सो बारेमा प्रतिक्रिया तलको कमेन्ट बक्समा जनाइदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, भिडियोलाई लाइक गर्नुहोला। अहिलेलाई छुट्छौँ, बाई बाई, जय नेपाल, जय नेपाली क्रिकेट।